शनिबार मोटर साइकिल दुर्घटना भएर एक युवकको मृत्यु भएको विषयमा कैलालीको लम्कीचुहा नगरपालिका तनावग्रस्त बनेको छ। स्थानीयवासीले दुर्घटना गराउने व्यक्तिको पहिचान गरी कारवाही गर्नुपर्ने माग सहित आइतबार बिहानैदेखि पूर्व पश्चिम राजमार्गको लम्कीमा यातायात सेवा ठप्प पारेका हुन्। प्रहरीले सडक खुलाउन खोज्दा स्थानीयले ढुङ्गा मुडा गरेपछि इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक मनोहर प्रसाद भट्ट सहित 10 जना प्रहरी घाइते भएका हुन्। चितवनमा विश्व सिमसार दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसकै अवसरमा सौराहा नजिक रहेको बुढी राप्ती नदी र नदी किनार सरसफाई गरिएको छ। बागमारा मध्यवर्ती सामुदायिक वनको आयोजनामा विभिन्न सामाजिक संघ संस्थाको सहयोगमा सरसफाई कार्यक्रम गरिएको हो। सुनसरीको कोशी गाउँपालिकामा आजबाट कोशी महोत्सवको सुरुवात भएको छ। प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले महोत्सवको औपचारिक आइतबार उद्घाटन गर्नुभएको छ। भ्रमण वर्षलाई लक्षित गरी गाउँपालिकाको कार्यालयले 10 दिने महोत्सवको आयोजना गरेको हो। बागलुङको काठेखोला गाउँपालिका 3 धम्जा देउराली र साय कटेराका स्थानीयवासीहरू बीच जग्गा विवाद समाधान हुन नसकेपछि 2 वर्षसम्म स्वास्थ्य चौकी भवन निर्माण हुन सकेको थिएन। तर जग्गा विवादका कारण काम सुरु नहुँदै म्याद सकिएपछि अलपत्र परेको धम्जा स्वास्थ्य चौकी भवनको पुनः म्याद थप गरी काम थालिएको छ। 2074 साल असार 29 गते भवन निर्माण गर्ने सम्झौता गरी 2075 मङ्सिरसम्म सक्नुपर्ने भए पनि विवादका कारण काम सुरु नहुँदै म्याद सकिएको सङ्घीय आयोजना कार्यान्वयन इकाइ कास्कले जनाएको छ। सिन्धुलीको हरिहरपुर गढीमा निशुल्क आँखा शिविर सम्पन्न भएको छ। हरिहरपुर गढी गाउँपालिकाको आयोजना तथा तिलगङ्गा आँखा प्रतिष्ठान जोय फाउन्डेसन काठमाडौँको प्राविधिक सहयोग र श्रेष्ठ समाज सिन्धुलीको समन्वयमा सञ्चालन भएको थियो। शिविरमा 185 जनामा मोतिया बिन्दु भएकोमा 162 जनाको निशुल्क अपरेसन गरिएको थियो। बर्दियाको गुलरिया नगरपालिका 9 ले वडा कार्यालयमा 100 जना एकल महिला तथा ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरेको छ। गुलरिया नगरपालिका वडा कार्यालयहरूले नागरिकका लागि महत्वाकांक्षी योजनाहरू सार्वजनिक गर्ने जनाएका छन्।